अनि npn भनेको कति n फ्याक्टोरियल बाइ n हो n फ्याक्टर भनेको के हो n minus 1 फ्याक्टोरियल हो बाइ n काट्यो n minus 1 फ्याक्टर यो नम्बर बन्यो त्यसो भए कुन फर्मुला निकै पावरफुल हो यो फर्मुला निकै पावरफुल हो सेम भयो भने यो फर्मुलाले यो फर्मुलाले वर्क गर्छ के This is a part of this formula. This is only the particular case when r is equal to n at the time this formula happens. Otherwise, these formulas are the एकदम के भयो superior है त यो भनेको निकै स्ट्रङ फर्मुला हो यो जनरल केस हो यो चाहिँ पर्टिकुलर केस हो ल त्यसो भए अब यो कुरालाई भिजुअलाइज हुने म अब एउटा स्टुडेन्ट्सलाई एक्जाम्पल दिँदै छु ताकि यो फर्मुलालाई थोरै भिजुअलाइज गरौँ है त हामी क्वेशन ल सुनाऊ अब ल n भन्दा ठुलो हुन्छ त्यो ठुलो सानोसँग कम्पेयर गर्नु पर्दैन n र r मा n ठुलो हुनु पर्यो r ठुलो भन्दा नेगेटिभ फ्याक्टर आउँछ अनडिफाइन्ड भइहाल्यो ल स्टुडेन्ट्स अब सुन है त यो कुरालाई म तिमीलाई दुईटा मेथड गर्न खोजिरहेको छु एउटा भिजुअलाइज गर्न खोजेको म जहिले पनि के गर्छु हरेक आन्सर आउँछ भन्दा किन आउँछ अलिकति कुरा थोरै बुझ आउँछ भन्ने कुरा ठुलो होइन यो आन्सर किन फर्म भइरहेछ त्यो कुरालाई पहिला थोरै के गरेर भिजुअलाइज गर र त्यसपछि हामी त्यसलाई लिंक गर्छौं केसँग फर्मुलासँग लिंक गर्छौं तिमीले भिजुअलाइज गरी आएको कुरालाई हामी फर्मुलासँग लिंक गर्छौं है त अब एकछिन सुनौ त्यसो भए एकछिन हेर यसको सोलुसनमा हामीसँग पर्सन्स कतिजना छन् 4 जना छन् र त्यो पर्सन्सलाई म एकचोटी के भन्छु ए भन्ने एकजना छ बी छ सी छ डी छ these 4 are the persons यो 4 जना चाहिँ पर्सन्स हो 4 जना पर्सन्समा 3 जना मात्र बस्छ के एक जना चुप लाएर बस्छ भने एक जना बस्दैन 4 जनामा 3 जना मात्र बस्छ त्यो फर्स्टमा को बस्छ भन्नु है त ल अब only को बस्छ ए बी सी सीट only को बस्यो एबीसी बस्यो है त only एबीसी मात्र बस्छ भन्यो भने कहाँ बस्छ भन्दा अहिले सीट एड्स कसरी बस्छ ए बी सी अगाडि ए राखेर त ए सी बी अगाडि ए राखेको है अगाडि बी राख बी ए सी बी सी ए अगाडि बी सक्यो अगाडि सी राख सी ए बी सी बी ए त्यसो भए यो एबीसी कति स्टारले बस्छन् भन्दा एबीसी चाहिँ 3 फ्याक्टोरियल स्टारले बस्छन् राइट सुन यहाँ त्यसो भए केमा यो रोमा त्यसो भए रोमा एबीसी कति स्टारले बस्छन् भन्दा रोमा 3 फ्याक्टोरियल स्टारले बस्छन् को एबीसी 4 जनामा कति जना बस्ने 3 जना बस्ने अहिले को बसेन डी बसेन भर्खर अहिले को बसेन डी बसेन भने मान्छे को एबीसी हो 3 जना बस्ने हो 3 जना कति स्टारले बस्छ 3 फ्याक्टोरियल स्टारले अब को बस्दैन अब सी बस्दैन स्टुडेन्ट सम्झिनु है सी बस्दैन अब को बस्छ ए बस्छ बी बस्छ डी बस्छ स्टुडेन्ट्स टाइप गर्दा एबीडी कति स्टारले बस्छ स्टुडेन्ट्स एबीडी कति स्टारले बस्छ यो पनि 3 फ्याक्टोरियल स्टारले बस्छ अब को बस्दैन बी बस्दैन भने को बस्छ ए सी डी बस्छ एसीडी कति स्टारले बस्छ 3 फ्याक्टोरियल स्टारले बस्छ अब को बस्दैन ए बस्दैन
ए नबसेको को बस्छ बीसीडी बस्छ कति स्टाइलले 3 फ्याक्टोरियल स्टाइल बस्छ पनि इन्टायर आन्सर कति भयो त 6 6 6 6 इन्टायर आन्सर के भयो 24 ओ यो तिमीलाई मैले फर्मेसनबाट कुरा क्लियर गराएको है स्टुडेन्ट्स भयो यो तिमीलाई मैले के गराएको यो मैले तिमीहरूलाई के गराएँ भन्दा यो मैले तिमीहरूलाई गराएको भनेको फर्मेसन हो यसलाई अब केमा लिंक गर्छौं फर्मुलामा लिंक गर्छौं फर्मुलामा लिंक गर्ने भए अघि एउटा स्टुडेन्टले पनि सोधिरहेछ म फेरि दोहोरा म पनि भन्नेवाला छु परम्युटेसन के कम्बिनेसन चिन्ने कसरी 1 2 3 3 2 1 यसमा युज भएको अब्जेक्ट कुन कुन हुन् यसमा युज भएको अब्जेक्ट 1 हो 2 हो 3 हो भने यसमा नि यसमा पनि 1 हो 2 हो 3 हो यो दुईटैको अब्जेक्ट के छ एउटै छ तर के फरक अर्डर फरक भयो भने परम्युटेसनले अर्डर फरक भए पनि हुन्छ भन्छ त्यो बेला तिमीलाई यसलाई परम्युटेसन भन्ने तर कम्बिनेसनले नि एउटै भन्छ कम्बिनेसनले के भन्छ एउटै भन्छ तर परम्युटेसनले के भन्छ फरक भन्छ अर्डर फरक पर्यो भने पनि के हो फरक हो भन्छ त्यो बेलामा परम्युटेसन अर्डर फरक परे पनि एउटै हो भने कम्बिनेसन अब एकछिन सुनौ यो ट्रायंगलको नेम कुन हो यो ट्रायंगललाई हामीले कसरी नेमिङ गर्ने यो एबीसी नेमिङ गर्ने कि बीसीए नेमिङ गर्ने कि सीएबी नेमिङ गर्ने कि एसीबी नेमिङ गर्ने यो ट्रायंगल यो भने नि एक ट्रायंगल हो यो पनि एक ट्रायंगल यो पनि एक ट्रायंगल यो पनि एक ट्रायंगल हो पछि अर्डरले मतलब गर्यो गरेन भने तिमीले के युज गर्नु पर्यो कम्बिनेसन युज गर्नु पर्यो यो लाइन भने कुन हो यो लाइन भनेको एबी हो कि बीए हो एबी भने नि एउटै हो बीए पनि एउटै हो एट द टाइम यु युज परम्युटेसन कम्बिनेसन उल्ट्याउँदा एउटै सेन्स आउँछ भने के हो कम्बिनेसन हो उल्ट्याउँदा एउटै सेन्स आएन भने के हो परम्युटेसन म फिजिक्स र केमिस्ट्रीमा फेल भन्नु र म केमिस्ट्री र फिजिक्समा फेल भने एउटै कुरा हो नि त एउटै भने के हो कम्बिनेसन एप्लाई गर्ने तर भोलि फर्स्ट पिरियड फिजिक्स अनि केमिस्ट्री भन्नु र भोलि फर्स्ट पिरियड केमिस्ट्री अनि फिजिक्स भने के हो फरक हो नि त फर्स्टमा कुन पिरियडमा अर्डर आयो नि त अर्डर आयो भने के हो परम्युटेसन परम्युटेसन के हो विथ अर्डर हो कम्बिनेसन चाहिँ विदाउट अर्डर हो त्यसो भए अब हामीले यहाँ अर्डर लिया छौं कि छोडा छौं लिएको त छौं अर्डर हेर त एबीसी र सबै फरक भनेपछि फरक भनेको के हो परम्युटेसन हो त्यसो परम्युटेसन हो कति जनामा 4 जनामा 3 जना बस्ने जहिले यो ठुलो हुनुपर्छ है सरी यो ठुलो हुनुपर्छ यो ठुलो भन्दा के हुन्छ नेगेटिभ फ्याक्टोरियल आउँछ 4 जनामा 3 जना बस्ने 4 जनामा 3 जना बस्ने भने यो के भयो 4 फ्याक्टोरियल बाइ n फ्याक्टोरियल बाइ n माइनस r 4 माइनस 3 फ्याक्टोरियल भने के आयो 4 फ्याक्टोरियल बाइ 1 फ्याक्टोरियल भने 24 यो 24 सेभ भयो त्यो चाहिँ फर्मुलाबाट भयो फर्मुलाबाट खोज्यो भने कसरी भन्ने भिजुअलाइज नहोला भनेर मैले तिमीलाई यो कुरा नि बुझाएको है त ल अब म सर्कलमा लिएर जाँदैछु है स्टुडेन्ट्स अब सर्कलमा लिएर जाउँ यो लेखिसक्यो है ल अब म सर्कलमा लिएर जान्छु सर्कलमा लिएर जाने भए मैले यसलाई इरेज पनि गरे त अब सेकेन्ड नम्बरमा केमा लिएर जान्छौं हामी सर्कलमा स्टुडेन्ट सर्कलमा लिएर गयो भने पहिला को बस्यो डी बसेन ल एबीसीडी मा डी बसेन एबीसी सिट इन कति वेले बस्छ भन त एबीसी कति वेले बस्छ भन त स्टुडेन्ट टाइप गर त एबीसी कति वेले बस्छ टाइप गर हो 2 फ्याक्टोरियल वेले बस्छ एबीसी सिट इन 3 - 1 फ्याक्टोरियल वेले यति वेले बस्छ -1 किन गरेको रे हामीले बसाल्नु छ सर्कलमा अहिले को बसेन डी बसेन अब सी बस्दैन सी नबस्दा कति स्टाइलले बस्छ एबीडी यो पनि कति स्टाइलले 2 फ्याक्टोरियलले बस्छ अब बी बस्दैन एसीडी बस्छ कति स्टाइलले 2 फ्याक्टोरियलले बस्छ अब को बसेन ए बसेन बीसीडी बस्छ बीसीडी पनि कति स्टाइलले 2 फ्याक्टोरियलले बस्छ भने अब आन्सर के भयो त 2 2 2 2 भने आन्सर कति भयो 8 भयो स्टुडेन्ट्स यो भनेको फर्मेसनले दियो अब हामी कहाँ जान्छौं फर्मुलामा जान्छौं फर्मुलामा जाने भए हामीले सर्कलमा बस्दा के फर्मुला भनेको n p r by r भन्ने फर्मुला थियो नि त n भनेको कति 4 p 3 by 3 by 3 किन by 3 किन यसमा a b c b c a c a b एउटै आउँछ क्या यसमा पनि a b d b d a d a b एउटै हुन आउँछ हरेक 3 वटा के हुन्छ एउटै हुन आउँछ हरेक 3 वटा एउटै भनेको मिनिङ के हो 3 ले डिभाइड गरेको त्यसो भए 4p3 भनेको कति भयो 24 by 3 आन्सर 8 ल
ओके स्टुडेन्ट्स तिमीहरूलाई यो 12 क्लासमा पढेको भन्दा अझै मोर क्लियर भयो कि भएन एकचोटि टाइप गर त 12 भन्दा मोर क्लियर भयो कि भएन यस ल ओके ल ओके ल ठिक छ मेरो इन्टेन्सन के भने नि स्टुडेन्ट्स तिमीहरूले जबरजस्ती फर्लाबाट हुन्छ भनेर घोक्ने होइन मजाले बुझ्ने हो भयो बुझेपछि तिमीले ठुलोमा एप्लाई गर्ने सानोमा कुरा बुझ्ने ठुलोमा चाहिँ एप्लाई गर्ने अब तिमीलाई 10 जना 5 जना भनेर केही फरक परेन क्या जतिजना होस् न तिमीले गरिहाल्छौ किन कुरा बुझिसक्यौ अब यस्तो हुँदो रहेछ भनेर मलाई 3 लाई किन डिभाइड गर्नु भन्ने कुरा मेजर कुरा हो तिमीले n-1 फ्याक्टोरियल भन्ने घोक्नु ठुलो कुरा होइन क्या n फ्याक्टोरियलमा किन यो भयो त भन्ने बुझ्नु याद गर्नु ठुलो कुरा हो डिभाइड किन गरेको रहेछ हरेक n एउटा अब्जेक्ट एउटै अब्जेक्ट हुन्छ कुमार रोटेसनबाट ल त्यसो भए अब एउटा क्वेशन लेखौँ in how many ways can two boys and two girls sit in number 1 a row second a circle third a row alternatively circle alternatively a circle alternatively ओके स्टुडेन्ट्स अब यसको आन्सर कतिले टाइप गरेर पठाइसक्यो होला मलाई अब तिम्रो आन्सर मिल्यो मिलेन एकछिनमा चेक गरौँला तर यो कुरालाई पहिला राम्रोसँग बुझ्ने अब दुईटा बोय छन् दुईटा गर्ल्स छन् 1 नम्बर क्वेशन चाहिँ के भनेको छ रोमा बस भनेको छ क्या रोमा कसरी बस्ने पहिला बोय कि पहिला गर्ल कि बोय र गर्ल सँगसँगै कि कसरी भनेकै छैन भने जे पाए त्यही गरा जे पाए त्यही भनेको मिनिङ कति जना हाउ मेनी इन वी हैव इन टोटल जब बोय र गर्लको कुरै गर्दैन भने के को बोय र गर्ल नि वी हैव ओन्ली 4 अब्जेक्ट्स 4 वटा अब्जेक्ट छ भनौं 4 जना को बस्छन् सबै बस्छ 4 को 4 जना बस्छन् 4 को 4 जना बस्छन् भने तिमीले के गर्न सक्छौ 4 फ्याक्टोरियल लेख्न सकिन्छ और 4 जनाको 4 जना बस्ने यो भन्नु एउटै हो डाइरेक्ट तिमी 4 फ्याक्टोरियल पनि लेख्छौ 4p4 पनि लेख्छौ 4 जनाको 4 जना बस्ने अर्को नम्बर 2 मा के भनेछ सर्कल भनेछ सर्कल भन्यो भने 4 - 1 फ्याक्टोरियल बाइ किन गर्नु परेन किनभने 4 जनाको 4 जना बस्यो भने -1 गरे हुन्छ अनि नम्बर 3 मा जाउँ यो चाहिँ मोर इन्ट्रेस्टिङ क्वेशन बन्यो अब बस्नुपर्ने केमा रोमा त्यो पनि कसरी अल्टरनेटिभली हो यो चाहिँ मोर इन्ट्रेस्टिङ प्रब्लम बन्यो स्टुडेन्टहरुले यो आन्सर त लेखिसक्यो होला यो त तिमीहरुले मलाई पठाएको आन्सरसँग ट्याक्कै म्याच भइसक्यो भने थर्ड नम्बरमा मलाई पठाएको आन्सरमा धेरैको मिस्टेक छ और रो अल्टरनेटिभली भनेछ सुनाया यसको आन्सरमा धेरैले मलाई मिस्टेक आन्सर पठाएको छ र यसमा मलाई पठाएको आन्सर 4 छ त्यो 4 चाहिँ रङ आन्सर हो स्टुडेन्टले मलाई 4 आन्सर पठाएको रङ हो मैले भनिसके 12 पठाएको छ 12 पनि रङ आन्सर 2 पठाउँदा पनि रङ हो अब सुनौ पहिला कुरालाई ध्यान दिएर बुझ्ने यहाँ मैले जसलाई बोइज भनेको छु त्यो बोइज भनेको दुई जना छन् बिग बोय सरी बिग गर्ल खेल्छु दुई जना बोय भनेको बिग बोय स्मल बोय यसरी बुझ्नु भयो वा राम श्याम भनेर बुझ वा एकजना कालो छ एकजना गोरो छ भनेर बुझ्नु भयो अथवा एकजना 9 क्लासको एकजना 10 क्लासको भनेर बुझ वा एकजना 11 को एकजना 12 को बुझ इन डिफरेंट वेज you can make them distinct
दुईजनालाई फरक भन्ने त हो नि बाई नेचर अल बोइज एन्ड अल गर्ल्स आर के डिफ्रेन्ट हो अब्जेक्ट भाइ के हुन्छ ए र ए एउटै हुन सक्थ्यो नि त तर यहाँ देखियो अल अब्जेक्ट्स अल पर्सन्स आर डिफ्रेन्ट अनि गर्ल्स भनेको हामीले गर्ल्स दुईजना पनि क्यापिटल गर्ल स्मल गर्ल स्टुडेन्ट्स अब यसलाई कसरी राख्ने अल्टरनेटिभली राख्ने अल्टरनेटिभली केमा रोमा राख्ने अब रोमा राख्दा को अगाडि आउँछ भने मिनिङ हुन्छ रोमा पहिला के हो बोय फर्स्ट मैले फर्स्टमा कसलाई भने बोयले भने बोय फर्स्ट भन्यो भने बोय गर्ल एउटा स्टाइल अर्को अब म बोयले ठाउँ चेन्ज गरेँ त बोय गर्ल बोयले ठाउँ चेन्ज गर्यो यस्तो भन्यो क्या अब यहाँ गर्लले ठाउँ चेन्ज गर्यो गरे कस्तो हुन्छ क्यापिटल बोय क्यापिटल गर्ल स्मल बोय स्मल गर्ल अब यहाँ पनि गर्लले ठाउँ चेन्ज गर्यो बोय गर्ल हेर त बोय फर्स्ट सहीमा बोय पहिला छ है हेर त अल्टरनेट सक्छ अल्टरनेट हेर त बोय गर्ल भनेपछि यो कति स्टाइलले हुँदो रहेछ 4वटा स्टाइलले हुँदो रहेछ को फर्स्ट बोय फर्स्ट कति स्टाइलले 4वटा स्टाइलले यो त के गरेको फर्मेसन गरेको थोरीमा पो सकिन्छ अब 10 जना बोय 10 जना गर्लमा त म कहिले भ्याउँछु म त भ्याउँदैन तिम्रो सक्यो भने छुट्टै कुरा हो म त थोरी भएर पो सक्यो धेरैमा त सक्दिनँ त्यसो तिमीलाई यसलाई यसरी बुझ्नु पर्यो नि त बोय गर्ल ल स्टुडेन्ट यसरी बुझ यो पोजिसन हो पहिला बस्न को आयो फर्स्ट बोय भनेको क्यापिटल बी भन्यो क्यापिटल बी हैज कति चोइस ल भन पहिला आउने बोयसँग कतिवटा चोइस छ स्टुडेन्ट भन त पहिला आउने बोयसँग कतिवटा चोइस आधाले मिलाएको छ आधाले बिगारेको छ पहिलो आउने बोयलाई कतिवटा चोइस भन्दा दुईटा चोइस हो पहिलो आउने बोय क्यापिटल बी कि यहाँ बस्छ 4वटा किन भयो यो र यो त गोलको ठाउँ हो गोलको ठाउँमा कहाँ बस्छ पहिलो आउने बोय भनेको कि यहाँ बस्छ अनि सेकेन्ड बोयलाई कतिवटा चोइस स्मल बीलाई कतिवटा चोइस भन त स्टुडेन्ट टाइप भन त स्मल बोयलाई कतिवटा चोइस गुड हो यसलाई एउटा चोइस हुन्छ त्यसो भए अब बोइजहरूलाई कतिवटा चोइस भयो त पहिलोलाई दुईटा चोइस अर्कोलाई एउटा चोइस भन्दा बोइजलाई कति चोइस भयो 2 फ्याक्टोरियल चोइस भयो अनि गर्ल्सलाई पनि 2 फ्याक्टोरियल हुन्छ स्टुडेन्ट्स अब भन बोय अर गर्ल भने के हो बोय बस्यो गर्ल नबसेन हुन्छ गर्ल बस्यो बोय नबसेन हुन्छ एन्ड भने के हो बोय पनि बस्नै पर्छ गर्ल पनि बस्नै पर्छ स्टुडेन्ट म क्वेसन रेज गर्दैछु हु सिट अल्टरनेटिभली बोय एन्ड गर्ल हो कि बोय अर गर्ल हो ल भन हु सिट अल्टरनेटिभली बोय एन्ड गर्ल सिट अल्टरनेटिभली हो कि बोय अर गर्ल सिट अल्टरनेटिभली गुड लगभग 100% ले करेक्ट आन्सर मिलाएको छ करेक्ट आन्सर सबैले मिलायो र इभन क्वेसनै भनेको छ नि बोय एन्ड गर्ल सिट अल्टरनेटिभली क्वेसनै भएको कुरा हो त्यसो भए यहाँनिर अब मल्टिप्लाई गर्ने कि प्लस गर्ने त एड गर्ने कि मल्टिप्लाई गर्ने स्टुडेन्ट्स एड गर्ने कि मल्टिप्लाई गर्ने भन्नु त ओ मल्टिप्लाई गुड त्यसो भए यसलाई हामी के भन्छौँ यसको चाहिँ 2 फ्याक्टोरियल टाइम्स के भयो 2 फ्याक्टोरियल वेज भयो या को फर्स्ट बोय फर्स्ट स्टुडेन्ट्स अब को फर्स्ट भनौँ गर्ल फर्स्ट भन्ने कस्तो हुने भयो भने अब गर्ल फर्स्ट है गर्ललाई पहिला राख्छु म क्यापिटल गर्ल क्यापिटल बोय स्मल गर्ल स्मल बोय पहिला गर्ल अगाडि है गर्ल बोय अब गर्लले ठाउँ चेन्ज गर्यो गर्ल बोय अब बोयले ठाउँ चेन्ज गर्यो गर्ल यसरी यहाँ ठाउँ चेन्ज गर्यो कसले गर्लले अब बोयले ठाउँ चेन्ज गर्यो क्यापिटल बोय स्मल बोय फेरि यहाँ बोयले ठाउँ चेन्ज गर्यो गर्ल बोय स्टुडेन्ट्स हेर्दा सबैमा अगाडि को छ गर्ल अगाडि छ गर्ल बोय हेर्दा सबैमा अल्टरनेटिभ पनि छ त्यसो भए यो पनि कति स्टाइलले भयो 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल स्टुडेन्ट्स एउटा रेसमा कम्पिटिसन गर्यो बोयले पनि गर्लले पनि एउटा रेसमा कम्पिट गर्यो भने फर्स्ट को हुन्छ हु बिकम्स द फर्स्ट बोय एन्ड गर्ल बिकम्स द फर्स्ट हो कि बोय अर गर्ल बिकम्स द फर्स्ट हु बिकम्स द फर्स्ट
बोय अर गर्ल, बोय एन्ड गर्ल, करेक्ट। ल तिमीलाई लगभग सबैले आन्सर मिलाएको छ। यस एक्ज्याक्टली अर हो। त्यसो भए हामीलाई के बनाउनु छ? रो बनाउनु छ। कतिवटा? एउटा। यदि तिमीलाई एउटा रो बनाउनु छ भने अगाडि बोय आउँछ, अगाडि गर्ल आउँछ, बिचमा अर हो कि एन्ड हो? हु कम्स एट फर्स्ट, बोय एन्ड गर्ल हो कि बोय अर गर्ल हो? ओ ल गुड। त्यसो भए एउटाले फेरि एन्ड टाइप गरेछ, एउटा एन्ड टाइप गरेछ। हु कम्स एट फर्स्ट, बोय कम्स एट फर्स्ट अर गर्ल कम्स एट फर्स्ट? कि त पहिला बोय आउँछ कि त पहिला गर्ल आउँछ? बोय पनि गर्ल पनि कसरी आउँछ? एउटा रोमा अगाडि बोय पनि गर्ल पनि हुन्छ, अगाडि कि बोय हुन्छ कि गर्ल हुन्छ, बोय पनि गर्ल पनि हुँदैन सक्दैन। अनि अब इन्टर आन्सर के हो त? रियल आन्सर चाहिँ के भयो? रियल आन्सर चाहिँ के भयो? यहाँको 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल प्लस आन्सर कति भयो? 2 टाइम्स 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको आन्सर चाहिँ 8 इज द आन्सर। स्टुडेन्ट्स अब सर्कलमा राखौँ है त। स्टुडेन्ट्स अब हामी केमा राखौँ? सर्कलमा राखौँ। सर्कलमा मैले हरेक रोको के भन्छ? सर्कल भन्छ। यो हरेक रोको है त। यो रोलाई मैले सर्कलमा चेन्ज गरेँ। क्यापिटल बोय पहिलो राखेको गरेँ, स्मल गर्ल, स्मल बोय, क्यापिटल गर्ल। स्टुडेन्ट्स मैले यो रोमा बसिराखेको छ नि, यो रोमा बसिराखेको 4 जनालाई मैले कहाँ बसालेँ? सर्कलमा बसालेँ। अतिबर त च्याम्पियन भइसक्यो सर। फेरि भन्नु न, फेरि मैले भन्नै पर्दैन, मैले के चाहिँ नयाँ कुरा गरिरहेको छु र। यसलाई सर्कलमा अल्टरनेट राख भनेको छ। सर्कलमा अल्टरनेट राख भन्दा यसलाई मैले सर्कलमा यसरी राखेँ। यसरी राख्दा यो भनेको अब हेर त बी जी बी जी, यसलाई मैले यता रोटेट गरेँ। स्टुडेन्ट्स अब स्ट्रक्चर कस्तो बन्छ टाइप गर त एकचोटि। यो बीलाई मैले पछाडि लग्यो भने स्ट्रक्चर कस्तो बन्छ भन त स्टुडेन्ट्स, टाइप गर है। यसको स्ट्रक्चर कस्तो बन्छ? ओ जी बी जी बी। यसमा अल्टरनेट छैन? छ। यसमा अल्टरनेट छ। वो गर्ल बोय गर्ल बोय छ त अल्टरनेट। अब को पछाडि जान्छ? यो पछाडि जान्छ। हेर यहाँ जीबी जीबी हेर्दा स्मल जी स्मल बी, स्मल जी स्मल बी, यो गयो, यो बक्समा गयो है। यो टर्म एउटै हुन आयो। अब गर्ल पछाडि जान्छ, गर्ल पछाडिमा के हुन्छ? बी जी बी जी। हेर त यो छ बी जी स्मल बी क्यापिटल यहाँ, यो एउटै भयो। फेरि हेर्दा अल्टरनेट छ, बोय गर्ल अल्टरनेट छ त। अब फेरि यसलाई पछाडि लगा, पछाडि लग्यो भने कस्तो हुन्छ? क्यापिटल गर्ल क्यापिटल बोय स्मल गर्ल स्मल बोय, यो छ। हेर त क्यापिटल जीबी यहाँ छ। हेर त हो, यो 4वटा के हुँदो रहेछ? आरसेन। आरसेन। फेरि सुन, यो जी पछाडि जाँदैन भन्छ, यो जी पछाडि जाँदा यही हुन आउँछ। 4 जनामा रोटेसन गर्दा फुलले डिभाइड जान्छ के। फेरि हामीले रिपिटली एउटै कुरा भनिरहेको छौँ। अब अर्कोमा जाउँ त। अर्को भनेको यो बीजी बीजी बीजी। त्यसो अब हेरौँ यहाँ बीजी बीजी। हेर त बोय गर्ल। अब बोय पछाडि जान्छ, कस्तो हुन्छ? जी बी जी बी। यो खोजौँ है त। यो हामीले क्रस लगायौँ। अब यो खोज क्यापिटल स्मल जी क्यापिटल बोय, स्मल जी क्यापिटल बोय, यो एउटै हुन है। यसलाई मैले सर्कल बनाएँ, यसलाई चाहिँ सर्कल बनाएँ। यो सर्कल ऐको रेक्ट्याङ्गल। अब जी पछाडि सिफ्ट गर, बी जी बी जी खोज। यो बी जी क्यापिटल बी, यो यसलाई मैले सर्कल बनाएँ। अझै एउटा फेरि पछाडि लगा, पछाडि लग्यो भने बी पछाडि जान्छ, जी बी जी बी क्यापिटल बी जी बी क्यापिटल जी स्मल बी। यहाँनिर ए यो र यो एउटै रहेछ नि त। बोयलाई ठाउँ चेन्ज गर्यो भने बोयको ठाउँ चेन्ज भएर जान्छ, नभए त एउटै हो नि। यो एउटै भयो, नभए त ठाउँ यो एउटै थियो। हो, यो 4वटा के हुन आउँछ? सेम हुन आउँछ। अनि मान्छेलाई घोप्टाउन मिल्छ? मान्छे त घोप्टाउन मिल्दैन। भनेपछि अब आन्सर कति भयो? यो 4वटा एउटै, यो 4वटा एउटै भन्दा आन्सर कति भयो? 2 मात्रै भयो। 2 फ्याक्टर भन वा 2 मात्रै भन। द्याट्स अल। यो त फर्मेसनबाट बुझेको। अब यसलाई थ्योरिटिकली कसरी बुझ्ने? अघि त मैले यसलाई थ्योरिटिकली बुझाएँ, प्रिन्सिपल काउन्टिङबाट बुझाएँ। पहिलो बोयलाई 2 फ्याक्टोरियल, पहिलो गर्ललाई 2 फ्याक्टोरियल।
2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल सेम कुरा यहाँ पनि गरेको दुईटालाई एड गरेको यो मैले प्रिन्सिपल काउन्टिङ बुझाइसकेको छु तर यहाँ मैले के बुझाएको छैन प्रिन्सिपल काउन्टिङ बुझाएकै छैन यहाँ मैले इन्फर्मेसन मात्र बुझाइरहेको छु स्टुडेन्ट्स मैले अब यसलाई रब गर्दा हुन्छ होला अब म तिमीलाई यसको चाहिँ के बुझाउँछु भन्दा यसको म अब प्रिन्सिपल अफ काउन्टिङको कुरा बुझाउँछु ल अब सुनौ भनेको यो कसरी डिल गर्ने धेरै भयो भने यो कुरा आइडिया दिन खोजिरहेको छु मैले अब स्टुडेन्ट्स अब सुन है अब यिनीहरूलाई कहाँ बसाल्नु छ भन्दा सर्कलमा बसाल्नु छ सुन राम्रोसँग सर्कलमा बसाल्नु छ भने पहिला बस्न को गयो पहिला बोय गए हुन्छ पहिला गर्ल गए हुन्छ स्टुडेन्ट्स यसमा को अगाडि रोमा त पहिला गर्ल अगाडि भयो सर्कलमा यसमा को अगाडि सर्कलमा हु कम्स एट फर्स्ट इट डजन्ट म्याटर सर्कलमा कहिले पनि को फर्स्ट भन्ने हुँदैन कुरा बुझ्नु नि सर्कलमा को अगाडि भन्ने हुँदैन जस्तो लाइक अब क्यापिटल गर्ल पहिला को बस्यो भनेर बोय नै गएर बस्यो बोय नै भनौँ पहिला बोय गर्ल यसरी सरी पहिला को बस्यो भन्दा दुईटा बोय बस्न गयो यसरी बस्न पनि सक्छ यसरी बस्न पनि सक्छ यसरी बस्न पनि सक्छ यो एउटै हो कि फरक हो स्टुडेन्ट्स भन त यो सेम हो कि डिफरेन्ट हो सर्कलमा यसरी बस्यो भने यो सेम हो कि डिफरेन्ट हो स्टुडेन्ट्स मलाई भन हो नवराज करेक्ट ल यो सेम हो यसलाई रोटेट गर्यो भने यस्तो भन्दैन यसलाई कम्प्लिट रोटेट गर यस्तो भन्छ यसलाई आधा रोटेट गर यस्तो भन्छ भने रोटेसनबाट आएका सबै कुरा के हो एउटै हो त्यसो भए दुईटा बोय पहिलो जाने दुईजना बोइज टु बोइज सिट इन ल भन पहिलो जाने दुईटा बोय कति स्टाइलले बस्छन् स्टुडेन्ट्स भन्न त टु बोइज सिट इन पहिलो जाने बोइजहरू कति स्टाइलले बस्छन् ओहो क्या राम्रो आन्सर गरेछ अमृत कहाँ 2 फ्याक्टोरियल समीर सुभाष फो आम पहिलो जाने दुईटा बोय सर्कलमा कति स्टाइलले बस्छन् 2-4 जनाले मिलाएन अन्जना रङ ल अरु बाँकी सबको राइट छ हो गुड ल त्यसो भए 1-2 जनालाई डाउट छ नभए सबैले मिलाइसक्यो पहिला बस्छु भनेर को गयो 2 जना बोय गयो 2 जना बोइजहरू सर्कलमा कति स्टाइलले बस्छन् 2 - 1 फ्याक्टोरियल स्टाइलले बस्छन् यो भनेको एउटै स्टाइलले बस्छन् बोय र गर्ल सर्कलमा 2 जना जहाँ बस्छ मतलब छैन तर रोमा भएको भए एबी बीए एउटै हो कि फरक फरक हो किन पहिला ए फर्स्ट या बी फर्स्ट सर्कलमा को अगाडि सर्कलमा कहिले पनि को अगाडि भन्ने हुँदैन रोमा चाहिँ को अगाडि भन्ने हुन्छ नि त त्यसो भए 2 जना बोय चाहिँ 2 - 1 फ्याक्टोरियल स्टाइलले बस्छ अब बस्छु भनेर को गयो गर्ल भयो अब यो क्रस लाग्ने ठाउँमा गर्ल बस्नु पर्यो भने क्रस इज प्लेस फर कसलाई प्लेस फर गर्ललाई हुन्छ अब लिनियर परम्युटेसन हुन्छ त्यसो भए क्यापिटल जी हैज कति चोइस भयो 2 चोइस भयो क्यापिटल जी लाई किन दुईटा चोइस कि यहाँ बस्छु कि यहाँ बस्छु क्यापिटल गर्ल यहाँ बस्यो भने कुन कम्बिनेसन भयो क्यापिटल बोय पछि क्यापिटल गर्ल भनेको कुन भयो यो भयो क्यापिटल बोय पछि क्यापिटल गर्ल स्टुडेन्ट ध्यान सुन है यदि यो क्यापिटल गर्ल यहाँ बस्यो भने क्यापिटल बोय पछि क्यापिटल गर्ल पछि क्यापिटल गर्ल अनि स्मल बोय यो हुन आउँछ अब यहाँ कुन आउँछ स्मल गर्ल आउँछ क्यापिटल बोय स्मल गर्ल क्यापिटल बोय स्मल गर्ल स्मल बोय स्मल यो हुन आउँछ मजा छ यो त्यही भएर पहिलो जाने चाहिँ के हुन्छ सर्कुलर हुन्छ पछि जाने चाहिँ के हुन्छ लिनियर हुन्छ भने पहिलो अब पछि जाने गर्ललाई कता चोइस दुईटा चोइस अनि स्मल गर्ललाई नि एउटा चोइस हुन्छ भनेपछि अब बोइजलाई कति चोइस भयो बोइजलाई 2 - 1 फ्याक्टोरियल भयो र गर्ल्सलाई कति भयो पहिलोलाई 2 दोस्रोलाई 1 भने 2 फ्याक्टोरियल भयो यसलाई मल्टिप्लाई गर यो 1 भयो 2 भयो आन्सर 2 द्याट्स अल पहिला जो जान्छ उलाई -1 गर्ने पछि जानलाई -1 गर्नु पर्दैन अथवा सर पहिला गर्ल पठाए के हुन्छ पहिला गर्ल पठाएको गर्ललाई 2 - 1 हुन्छ बोयलाई चाहिँ 2 फ्याक्टोरियल आन्सर त सेम आउँछ तिमीलाई त वेज र खोज्ने हो आर यु क्लियर क्लियर छ तिम्रो भन त मलाई कमेन्ट गर त क्लियर छ छैन ल यस यस ल
अब यत्रो काम गरिसक्यो स्टुडेन्ट के भन्छ सर फर्मुलाबाट छैन भन्छ ओहो माई गड तिमीहरूले सबभन्दा बढी बुझ्नुपर्ने भने प्रिन्सिपल अफ काउन्टिङ हो क्या फर्मुला भने त अब सानो ठाउँमा युज हुने ट्रिक दिएको बुझ्नु पर्ने त के रहेछ प्रिन्सिपल काउन्टिङ फ्याक्टोरियल नोटेसन हो बढी गर्ने भनेको त्यो फ्याक्टोरियल भनेकै के हो यही फर्मुला भइहाल्यो ल एक दुई जनाले बुझेकै छैन भन्ने चाहिँ मलाई कमेन्ट यहाँ छ एक दुई जनाले मलाई बुझेको छैन भने कमेन्ट गर्यो स्टुडेन्ट्स यो एकदमै सजिलो हुनु पर्छ तिमीलाई अझै नबुझ्नु भनेको त उसलाई मैले केही गरे पनि अझै बुझाउन सकिन जस्तो लागिरहेछ दुईटा बोय छ दुईटा गर्ल छ यिनलाई कहाँ बसाल्नु पर्ने सर्कलमा बसाल्नु पर्ने सर्कलमा बसाल्दा पहिला जो दुईटा बोय जान्छ नि उनीहरू 2 - 1 फ्याक्टरले किन सर्कलमा -1 मैले चिच्चाइ अघि दिए भन्नाको अहिलेसम्म -1 को कुरा दिमागमा घुसेन कसरी बुझाउने सर और ल अब सुनौं दुई जनामा एक जना कम भयो सर्कलमा -1 गरेको बाकी क्रस वाला ठाउँमा को गरेर बस्छ गर्ल भएर बस्छ अब गर्ललाई चाहिँ लिनियर कम्बिनेसन छ पहिलो गर्ललाई दुईटा चोइस पछिल्लो एउटा चोइस अब त्यहाँ चाहिँ -1 गर्नु पर्दैन -1 पटक पटक गर्ने हैन जम्मा एकचोटी गर्ने ल अब म तिमीहरुमा बुकमा भएको क्वेशनलाई म अब बुझाउँछु है त ल त्यसो भए क्वेशन इन हाउ मेनी वेज बुककै क्वेशन ठ्याक्कै गराउँछु म ल फर आर्ट एन्ड फर साइन्स students sit in number 1 or row alternatively to a circle alternatively oh यो त एउटा बुककै क्वेशन हो तर बुकमा सर्कल अल्टरनेटिभली छ रो अल्टरनेटिभली छैन स्टुडेन्ट सुनाया 4 जना आर्ट को स्टुडेन्ट 4 जना साइन्स को स्टुडेन्ट अब कहाँ राख्नु पर्ने रोमा पहिला को आउँछ भने त मिनिङ हुन्छ नि त भनेपछि पहिला मैले के भने फर्स्ट नम्बरलाई रोमा बस भनेछ मैले पहिला के भने आर्ट स्टार्ट्स आर्टले स्टार्ट गर्छ भनेपछि के भयो आर्ट साइन्स आर्ट साइन्स आर्ट साइन्स आर्ट साइन्स कि त यसरी बस्नु पर्यो साइन्स स्टार्ट भन्यो भने साइन्समा साइन्स आर्ट साइन्स आर्ट साइन्स आर्ट साइन्स आर्ट सुन कि त आर्टको स्टुडेन्टले स्टार्ट गर्छ कि त साइन्सको स्टुडेन्ट स्टार्ट गर्छ राइट त्यसो भए अब आर्ट स्टुडेन्ट्समा जाउँ आर्ट स्टुडेन्ट्स कतिले के बुझ्छ भने नि कि यसरी बस्छ आन्सर 2 किन होइन त त्यो कुरा बुझ्नु पर्यो क्या आर्टको स्टुडेन्ट भनेको बाइ नेचर अल आर डिफरेन्ट A1 A2 A3 A4 भनेको चाहिँ आर्ट स्टुडेन्ट हो क्या उनलाई अब चोइसको कुरा गरौँ स्टुडेन्ट यो A1 भन्ने आर्टको स्टुडेन्ट जसको नाम राम हो रामलाई कत्रा चोइस भन त स्टुडेन्ट्स रामलाई कत्रा चोइस रामलाई कत्रा चोइस 4वटा चोइस रामलाई 4वटा चोइस किन यो राम कि यहाँ बस्छ कि यहाँ बस्छ कि यहाँ बस्छ कि यहाँ बस्छ अब यो A2 लाई कत्रा चोइस भन त A2 लाई कत्रा चोइस A2 लाई कत्रा चोइस 3टा चोइस A3 लाई 2टा चोइस A4 लाई एउटा चोइस यो भने के हो 4 फ्याक्टोरियल कसलाई आर्टको लागि सेम फर्केको लागि साइन्सको लागि साइन्सको स्टुडेन्ट A1 A2 A3 A4 लाई पनि कति स्टार हुन्छ साइन्सलाई पनि 4 फ्याक्टोरियल स्टार बस्छ यहाँ को बस्छ आर्ट बस्छ कि साइन्स बस्छ
अल्टरनेटिभली को बस्छ 8 पनि बस्छ साइन्स पनि बस्छ भन्दा 4 फ्याक्टोरियल इन्टु के भयो 4 फ्याक्टोरियल यो 8 लाई भयो यो साइन्स लाई भयो और भन्दा प्लस गर्ने और किन गरेको स्टार्ट भनेको के 8 ले गर्छ कि त स्टार्ट साइन्स ले गर्छ एकै लाइनमा 8 पनि साइन्स पनि सक्दैन भने हु कम्स एट फर्स्ट आइदर आर्ट्स स्टुडेन्ट कम्स एट फर्स्ट और साइन्स स्टुडेन्ट कम्स एट फर्स्ट यहाँ पनि के हुन्छ साइन्स लाई के हुन्छ 4 फ्याक्टोरियल आर्ट लाई फेरि के हो 4 फ्याक्टोरियल भने आन्सर के भयो त 4 फ्याक्टोरियल आन्सर चाहिँ 48 द्याट्स अल ल स्टुडेन्टले मलाई अघि नै आन्सर पठाइसकेको थियो ल अब स्टुडेन्टले मलाई बिपिनले सोधिरा स्टुडेन्ट्स 4 जना 8 को स्टुडेन्टहरु कति स्टारले बस्छन् 4 जना 8 को स्टुडेन्टहरु सर्कलमा कति स्टारले बस्छन् खोइ आन्सर आएन हो ल अब आन्सर आयो 4 जना 8 को स्टुडेन्टहरु सर्कलमा बस्नु पर्यो भने 4 - 1 फ्याक्टोरियल वेजले बस्छन् यो त क्लियर छ -1 किन गरेको सर्कलमा बसेको कारणले मैले अघिदेखि सर 448 कसरी भयो हे यति आन्सर पनि यो 24 यो 24 ए रङ राइट यो आन्सर 44 होइन है सरी 2 टाइम्स 4 फ्याक्टर इन्टु 4 यति नै आन्सर छोडिदिऊ ल राइट ल सुनायाम तिमीलाई आन्सर चाहिँ सहिले पनि नम्बरमा दिँदैन यतिको आन्सर छोडिदिन्छ क्या अप्सनमा यही आन्सर दिन्छ अब सुनौँ स्टुडेन्टले सरले अप्सन दिनु भएन भन्ने पनि मनमनै होला परम्युटेसन कम्बिनेसन कन्सेप्चुअल टपिक हो यहाँ अप्सनलाई हामीले युज गर्नु पर्दैन अप्सनको कामै छैन अप्सन दिनुभएको टाइम किल गर्नु हो बेकार अप्सन लिएर हामी टाइम किल गर्दैनौँ अब स्टुडेन्ट्स एक्चुअली फेरेर 4 जना 8 को स्टुडेन्टलाई सर्कलरमा राख्यो भने हामी के गर्छौँ -1 गर्छौँ -1 किन मैले अघिदेखि चिच्याइ बोलिरहेको छु सर्कलमा -1 हुन्छ भनेर अब साइन्स को स्टुडेन्ट कहाँ बस्छन् बिचमा बस्छन् र मैले अघि गरेको छु -1 भनेको पटक पटक गर्ने हैन जम्मा एकचोटी गर्ने हो पटक पटक -1 हुने होइन त्यसो भए अब साइन्स को बाँकी छ बस्न बाँकी भने क्रस इज प्लेस फर क्रस कसको लागि प्लेस हो भन्दा प्लेस फर केलाई साइन्सलाई क्रस गरेको ठाउँ कसलाई हो भन्दा साइन्सलाई हो क्रस गरेको ठाउँ साइन्सलाई हो भने अब साइन्सको स्टुडेन्ट S1 S2 S3 S4 यो चाहिँ स्टुडेन्ट भयो अनि चोइसको कुरा गरौँ S1 लाई कता चोइस कि यहाँ यसलाई 4वटा चोइस S2 लाई नि यतिवटा ठाउँ त खान्छ यसलाई 3वटा चोइस यसलाई 2वटा चोइस यसलाई एउटा चोइस 4 फ्याक्टोरियल भने आन्सर के भयो 4 - 1 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल अनि यहाँ साइन्स अगाडि कि आर्ट्स अगाडि भन्ने हुँदैन त्यही भएर यहाँ 2 टाइम्स किन आएको अगाडि साइन्स हो कि अगाडि आर्ट्स भनेर 2 टाइम्स आएको
यहाँ साइन्स अगाडि कि आर्ट्स अगाडि भन्ने हुँदैन सर्कलमा। सुन, तीनजना मान्छे यसरी कुदैछ सर्कलमा, ल भन कसलाई पछ्याइरहेछ, हु कम्स एट फर्स्ट, को अगाडि छ? यसो भयो भने एबिसी तीनजना कुदैछ भने को अगाडि छ भन्दा कोही पनि अगाडि छैन, किन सर्कलमा को अगाडि भन्ने मिनिङ छैन। ल मैले रब गरेँ। अब इक्वल नम्बर भएन। सर पहिला आर्टलाई नपठाएर साइन्सलाई पठाएको भए के हुन्थ्यो भन्दा पनि एउटै आन्सर हो, किन 4 जना छ, पहिला आर्ट जाओस् कि पहिला साइन्स जाओस्, इट डज नट म्याटर, किन दे आर इक्वल इन नम्बर्स। अब कहिले के भन्छ इक्वल भएन भने के गर्ने त? 4 जना नै हुन्छ भने ग्यारेन्टी छैन है। ल त्यसो भए अब मैले इक्वल भएन भने के गर्ने यसमा हेरौँ है त। क्वेसनमा what happens in above if there are 4 art and 3 science students? ल यो यसरी मैले क्वेसन बनाएँ क्या, मैले अननेसेसरी टाइम लेखेर मैले टाइम किल नगर्न खोजेँ हो, अननेसेसरी कुरा लेखेर लेन्दी नबनाऊ भन्ने मात्रै हो। अब सुन, स्टुडेन्ट कसको बढी छ? आर्टको स्टुडेन्ट बढी छ। त्यसो भए यसको पहिला मैले के बनाएँ, रोमा साइन्स स्टार्स पनि हुन सक्छ भनेको रोलाई कसले स्टार्ट Okay, friend. Art starts and science starts हो कि art starts और science starts हो, और एंड हो टाइप करता है, और हो कि एंड हो और हो कि त आर्ट स्टार्ट गर्छ कि त साइन्स स्टार्ट गर्छ, बिचमा मैले और लेखेँ, और भनेको के हो प्लस गर्नु। यो त क्लियर छ। त्यसो भए आर्ट स्टार्ट गर्दा के भयो? आर्ट साइन्स आर्ट साइन्स आर्ट साइन्स आर्ट। हेर त
आर्टको स्टुडेन्ट कतिजना छन् 4 जना छन् साइन्सको स्टुडेन्ट कतिजना छन् 3 जना छन् र अल्टरनेट पनि छ आर्ट साइन्स आर्ट अल्टरनेट पनि छ ल भन आर्टको स्टुडेन्टहरु पहिलोलाई कता चोइस पहिलो यहाँ बसेर हुन्छ यहाँ बसेर हुन्छ यहाँ बसेर हुन्छ यहाँ बसेर हुन्छ 4 वटा चोइस पछि आउनेलाई नि यहाँ बस्यो पहिलो भन्यो भने 3टा चोइस पहिलो आउने यहाँ बस्यो भने यो 3टा चोइस हो अर्कोलाई 3टा चोइस अर्कोलाई 2टा चोइस अर्कोलाई एउटा चोइस 4 फ्याक्टरी स्टाइलले बसेको आर्ट अब कुरा रह्यो साइन्सको स्टुडेन्ट चाहिँ पहिलो आउने कि यहाँ बस्छ कि यहाँ बस्छ कि यहाँ बस्छ पहिलोलाई 3टा चोइस हो अर्कोलाई 2टा चोइस हो अर्कोलाई एउटा चोइस आर्टको स्टुडेन्ट चाहिँ 3 फ्याक्टरले बस्छ मैले बारम्बार भनिरहेको छु हु सिट अल्टरनेटिभली भन्दा आर्ट एन्ड साइन्स स्टुडेन्ट सिट अल्टरनेटिभली आर्टको पनि बस्छ साइन्सको पनि बस्छ आर्ट एन्ड साइन्स भन्यो भने के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो 3 फ्याक्टर इन्टु 4 फ्याक्टर यति स्टाइलले बस्छ यो त अघि त्यत्रो भनिसके यो त बुझ्नु पर्यो अब कुरा रह्यो साइन्स आर्ट साइन्स आर्ट सुना आर्ट साइन्स टाढै साइन्स आर्ट 3 जना साइन्स स्टुडेन्ट छ है 3 जना साइन्सको स्टुडेन्ट छन् 3 ठाउँमा बसिसक्यो 4 जना आर्ट स्टुडेन्टमा 3 ठाउँमा बसिसक्यो यहाँ आर्टको स्टुडेन्ट बस्यो भने दिस टु आर्ट कम्स टुगेदर नो अल्टरनेटिभ भने 1 जना आर्टको स्टुडेन्ट बाँकी छ उलाई कहाँ बसाल्नु पर्यो भन त मलाई उलाई कहाँ बसाल्नु पर्यो भन ल भन 1 जना आर्टको स्टुडेन्ट बाँकी छ त्यसलाई म कहाँ बसाल्नु पर्यो अगाडि बस्यो भने त आर्ट स्टार्ट भइहाल्यो नि के को साइन्स स्टार्ट भने यहाँ त नो आर्ट नि यहाँ त नो आर्ट यहाँ आर्ट बस्नै परेन यहाँ आर्टको बस्न पाइएन किन आर्ट बस्यो भने त आर्ट स्टार्ट भइहाल्यो नि हो त्यसो भए हुँदैन सर करेक्ट त्यसो भए यो भनेको इम्पोसिबल 1 आर्ट स्टुडेन्ट इज रिमेन्ड भने यो के भयो इम्पोसिबल भयो इम्पोसिबल त्यसको आन्सर कति भयो आन्सर भनेको 3 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल प्लस 0 यो इम्पोसिबल भयो द्याट्स अल सक्यो यहाँ 2 टाइम्स आएन फर्मुलाबाट नै गर्नु न सर फर्मुला भनेको यही हो कि यो भन्दा अरु कुनै छैन तिमीहरुलाई फर्मुला भन्ने बित्तिकै खाली यो सोचेर बसिरहेछ यो फर्मुलाले काम गर्दैन के यो भनेको सानो ठाउँमा काम गर्छ योबाट काम गर्छ भने तिमीहरु सक्छौ तिमीले केही गर्न सक्दैन फ्याक्टोरियल भनेको फर्मुला हो यही नै हो फर्मुला खाली तिमीले त फर्मुलाबाट गर्नु भन्छ फर्मुलै छैन यसको फर्मुला भनेको दिस इज द फर्मुला स्टुडेन्टले के फर्मुला भनेको मैले बुझेको छैन आर्टको स्टुडेन्ट 4 जना छ कहाँ बसाल्नु पर्ने 4 ठाउँमा 4 जना 4 ठाउँमा बस्नु भनेको 4 फ्याक्टोरियल फर्मुला हैन भने 3 जना आर्टको स्टुडेन्ट 3 ठाउँमा बस्नु भनेको 3 फ्याक्टोरियल यो फर्मुला हैन अनि यहाँ भने बढी के फर्मुला चाहियो त कुरा बुझ्यौ नि ल अब स्टुडेन्ट्स यिनीहरुलाई कहाँ राख्ने भने नि सर्कलमा राख्ने यिनीहरुलाई सर्कलमा राख्नु पर्यो भने यो भनेको सर्कल भयो सर्कलमा आर्ट साइन्स 3 जना आर्टको बसिसक्यो 3 जना साइन्सको बसिसक्यो 1 आर्ट स्टुडेन्ट्स इज रिमेनिङ के छ बाँकी छ where can he sit कहाँ बस्छौ he or she कहाँ बस्छौ बस इक्वल पर्छ यो दुरा इक्वल भएन भने सर्कलमा यिनीलाई बसाल्न मिल्दैन कुरा बुझ्यो ल द्याट्स अल है त ल त्यसो मैले आज क्लासलाई यति नै गर्ने स्टुडेन्ट्स बाइ बाइ ह्याभ अ गुड डे है त ल आज मैले यति नै गरे
एक सर